नमस्ते, अर्थविधि ERP को ट्रेनिङ भिडियोमा यहाँहरूको स्वागत छ। आजको यो भिडियोमा हामी हाम्रो प्रोडक्टहरूलाई कसरी क्याटेगोरीमा छुट्याउने र नयाँ प्रोडक्टहरू कसरी एन्ट्री गर्ने भनेर एकदमै सजिलो तरिकाले सिक्नेछौँ। सुरु गरौँ है त। मेन ड्याशबोर्डको लेफ्ट साइडमा इन्भेन्ट्रीमा गई क्याटेगोरी सेलेक्ट गर्नुहोस्। क्याटेगोरी सेलेक्ट गरेपछि राइट साइडमा एड क्याटेगोरीको बटन देखिन्छ। एड क्याटेगोरी थिचेपछि ब्ल्याङ्क फर्म खुल्छ। त्यसमा क्याटेगोरी नेम र डिस्क्रिप्सनमा रिमार्क्स लेखी क्रिएट बटन थिच्नुहोस्। यसरी गर्दा हाम्रो क्याटेगोरी क्रिएट हुन्छ। क्याटेगोरी क्रिएट भइसकेपछि प्रोडक्ट एन्ट्री गर्नको लागि इन्भेन्ट्रीमा दिएको प्रोडक्ट अप्सनमा सेलेक्ट गर्नुहोस्। प्रोडक्ट सेलेक्ट गर्दा राइट साइडमा एड प्रोडक्टको बटन देखिन्छ। एड प्रोडक्ट क्लिक गरी दिएको ब्ल्याङ्क फर्ममा प्रोडक्ट नेम र एसेन्शियल डिटेल्स, युनिट्स, प्राइसिङ, स्टक म्यानेजमेन्ट, वारेन्टी डिटेल्सहरू फिल गर्दै राइट साइडमा दिएको सेभ बटन थिच्नुहोस्। यसरी गर्दा हाम्रो प्रोडक्ट एन्ट्री पनि कम्प्लिट हुन्छ। फर फर्दर डिटेल्स स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्।